Hello and welcome to English Story YouTube channel. तपाईलाई English Story YouTube channel मा स्वागत छ। आजको यस भिडियोमा तपाईले सिक्दै हुनुहुन्छ come what make नेपाली मिनिङ र यसलाई वाक्यमा कसरी प्रयोग गर्ने भनेर। हामीले हाम्रो दैनिक जीवनमा कयौं पटक यस्तो खालको वाक्यहरू बोल्छौं जस्तै कि चाहे जेसुकै होस् म त्यहाँ जान्छु, चाहे जेसुकै होस् म उनलाई पिट्छु, चाहे जेसुकै होस् म सफलता पाउँछु, चाहे जेसुकै होस् म उनलाई फोन गर्छु, चाहे जेसुकै होस् म उनलाई विवाह गर्छु। यस्तो खालको वाक्यहरूलाई अंग्रेजीमा बोल्नको लागि come what make को प्रयोग गरिन्छ। ल अब यसलाई वाक्यमा प्रयोग गरेर केही महत्त्वपूर्ण एक्जाम्पलहरू हेरौं है त। हाम्रो आजको पहिलो एक्जाम्पल रहेको छ चाहे जेसुकै होस् म त्यहाँ जान्छु। Come what may, I will go there. Come what may, I will go there. चाहे जेसुकै होस् म उनलाई पिट्छु। Come what may, I will beat her. Come what may, I will beat her. चाहे जेसुकै होस् मैले सफलता पाउँछु। Come what may, I will get success. Come what may, I will get success. चाहे जेसुकै होस् म उनलाई फोन गर्छु। Come what may, I will call her. Come what may, I will call her. चाहे जेसुकै होस् म उनलाई विवाह गर्छु। Come what may, I will marry her. Come what may, I will marry her. यदि तपाईले यही वाक्यलाई नेगेटिभमा बनाउन चाहनुहुन्छ भने सेन्टेन्समा जुन हेल्पिङ भर्ब हुन्छ त्यसपछि जस्ट नट को प्रयोग गरिदिनु होला। एक्जाम्पल हेरौं। चाहे जेसुकै होस् म उसँग बोल्दिन। Come what may, I will not talk to her. Come what may, I will not talk to her. यो वाक्यमा ध्यान दिएर हेर्नुस् त सेन्टेन्समा भएको हेल्पिङ भर्बको पछाडी जस्ट नट को प्रयोग गरिएको छ। Come what may, I will not talk to her. Once again, come what may, I will not talk to her. चाहे जेसुकै होस् म उनलाई झापड हान्दिन। Come what may, I will not slap her. Come what may, I will not slap her. चाहे जेसुकै होस् म गेम खेल्दिन। Come what may, I will not play game. Come what may, I will not play game. चाहे जेसुकै होस् म गाना गाउन छोड्दिन। Come what may, I will not stop singing. Come what may, I will not stop singing. चाहे जेसुकै होस् म उनलाई परेशान गर्दिन। Come what may, I will not irritate her. Come what may, I will not irritate her. अब त तपाईले यो come what may को नेपाली मिनिङ र यसलाई वाक्यमा कसरी प्रयोग गर्ने भनेर सिकिसक्नुभयो होला। सो गाइस आजको भिडियोमा यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट एन्ड शेयर गर्न नभुल्नु होला। यदि च्यानलमा अहिले पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला ताकि तपाईबाट कुनै पनि इंग्लिश लर्निङ भिडियोजहरु मिस नहोस्। So guys, that's for today's video. I will meet you with an interesting English lesson too soon. Till then, take care and have fun. Thank you so much guys for watching this video.